ल अब यो अनुसार चाहिँ हामीले जस्तै अहिले एजाक्सको लागि चाहिँ हिजो युजर रेजिस्ट्रेसन चेक गर्ने बनायौँ अनि आज चाहिँ हामी चाहिँ ड्रप डाउन चेक गर्ने काम गर्दैछौँ के ड्रप डाउन जस्तै कन्ट्री सेलेक्ट गर्यो भने त्यसको सिटीहरू लिस्टिङ गर्ने अनि त्यसरी कन्ट्री सेलेक्ट गर्दाखेरि त्यसको चाहिँ त्यो कन्ट्रीमा अभाइलेबल भएका पोस्टल कोडहरू चाहिँ के छन् त्यो उहरू चाहिँ रेजिस्टर गर्ने अनि डिस्प्ले गरिदिने अर कुनै एउटा प्रोग्राम चुज गर्यो या कुनै एउटा फ्याकल्टी चुज गर्यो युनिभर्सिटीको भने त्यो प्रोग्राम अनुसारका चाहिँ डिफ्रेन्ट प्रोग्रामका उहरू देखाइदिने फ्याकल्टी वाइज चाहिँ हैन जस्तै साइन्समा यो पर्छ म्यानेजमेन्टमा यो पर्छ भनेर सबैलाई डिस्प्ले गरिदिने अनि त्यस पछाडि अर्को चाहिँ कुनै एउटा क्लास चुज गर्यो भने त्यो क्लास वाइजका सब्जेक्टहरू लिस्टिङ गर्ने त्यो किसिमको चाहिँ हामीले गर्न सक्छौँ है त्यसको लागि चाहिँ हामीलाई दुईटा पेज चाहिन्छ फेरि पनि 25 डट एउटा चाहिँ सर सेभै भएको छ सर हो र नमस्कार आयो अब हजुर आयो सर सब लाइन पनि देखियो सबलाई देखेँ सर फाइल बनाउँदै हुनुहुन्छ तपाईँ रजिस्टर ल मैले कन्ट्री डट पीएचपी भन्ने एउटा पेज बनाइदिएँ है त यो पेजबाट चाहिँ हामी नर्मली अब काम गर्दैछौँ एचटीएमएल देखि रजिस्ट्रेसन फर्म नै हो यो पनि सो मैले एउटै किन युज नगरेको भन्दाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ भनेर हो खास चाहिँ exact example with drop down filter सो यहाँ चाहिँ हामीले के राख्छौँ त कन्ट्री राख्छौँ यहाँ चाहिँ अब इनपुट हुँदैन है कन्ट्रीमा चाहिँ के हुन्छ ड्रप डाउन नै हुन्छ के नेम इक्वल टु country आईडी इक्वल टु कन्ट्री यहाँ चाहिँ डिफ्रेन्ट अप्सनहरू आउँछन् त्यसमा चाहिँ अब देख्नु होला नि सेलेक्ट कन्ट्री भन्ने एउटा हुन्छ यसको बाइ डिफल्ट चाहिँ भ्यालु ब्ल्याङ्क हुन्छ है अब यस पछाडि तलपट्टि आउँछ अरू अप्सन नेपाल होला नेपाल भयो भने भ्यालु के राख्ने त कन्ट्री कोड राख्नुपर्छ के जे राख्दा नि भयो भ्यालुमा जे राख्दा नि भयो चाइना तीनटा कन्ट्री राखेँ मैले अहिले त्यो चाहिँ एमएसजी अन्डरस्कोर खासै यसमा गरिरहनु जरुरत छैन कुनै कन्ट्रीको मेसेज राख्ने हो भने कन्ट्री भनेर राख्छौँ तलपट्टि हामीलाई यस्तै अर्को एउटा चाहिन्छ त्यसको नाम के हुन्छ सिटी काठमाडौँ दिल्ली बेजिङ अरू पनि हुन सक्छन् यस्तै यति मात्रै हुनुपर्छ भन्ने चाहिँ होइन हैन जस्तै पोखरा मुम्बई गोवा गुन्जाओ मलाई थाहा छैन है स्पेलिङ यसको गुन्जाओको के हुन्छ मैले यतिकै राखेँ अहिले टेम्पोररी है त स्पेलिङ भन्दा पनि यो छ यहाँ अहिले के भइरहेछ नेपाल चुज गरे पनि सबै आइरहेछ इन्डिया चुज गरे पनि सबै आइरहेछ चाइना चुज गर्दा पनि सबै आइरहेछ कसैले चाइना गरेर काठमाडौँ गरिदियो भने यो डेटा रङ भयो कि भएन भयो फिल्टर हुनु पर्यो नि त त्यसको लागि हामीलाई के चाहिन्छ डेटाबेसमा दुईटा छुट्टै टेबल चाहिन्छ जहाँ चाहिँ हामीले यो कन्ट्रीलाई पनि स्टोर गर्नुपर्छ सिटीलाई पनि स्टोर गर्नुपर्छ के ठीक छ सो एउटा टेबल हुन्छ हामीसँग चाहिँ कन्ट्री भन्ने टेबल हुन्छ सो tvl underscore कन्ट्रीज हुन्छ जसमा दुईटा मात्रै कोलम राखे पनि हुन्छ धेरै चाहिँदैन खासै एउटा आइडी हुन्छ एउटा नेम हुन्छ यसमा सिम्पली
आइडी आइडी नेम नेम नाम जहिले नि के हुन्छ घरका क्यारेक्टर कति राख्नु भयो है 255 राख्दियौ अनि अब आइडी जहिले पनि के हुन्छ हाम्रो अटो इन्क्रिमेन्ट यसको प्राइमरी गो गर्दियौ अटो प्राइमरी भइ नै हाल्छ हैन सो अब कन्ट्रीको नाम युनिक हुन्छ हो युनिक नाम जे पनि हुन सक्छ सेभ गर्दियौ अस्ति मैले त्यस्तै आएको थियो सर बनाउँदाखेरि केही स्पेसियल त्यो भयो 255 क्यारेक्टर सपोर्ट नगरे जस्तो छ भर्जन अपडेट हुँदाखेरि त्यो भएर हो आइडी र नेम भन्ने आइहाल्यो हैन डेटा हाल्नु पर्यो नि त डेटा हाल्नलाई फर्म बनाउनु त भ्याउँदैन हामीले अहिले फर्म बनाएर छुट्टै इन्ट्री चाहिँ गर्दैनौँ यसरी सिधै हाल्दियौ अहिलेको लागि है यो चाहिँ टेम्पोररी हामीले गरेको हो फेरि हामी इन्सर्ट गर्न सक्छौँ चाइना हेरौँ त कतिवटा कन्ट्री छ अब 4 वटा हैन भनेपछि 4 वटा कन्ट्री छ भने हामीले अब यो 4 वटा कन्ट्रीलाई चाहिँ के गर्नु छ त भन्दाखेरि चाहिँ यहाँ ल्याएर देखाउनु छ के पहिला चाहिँ सुरुको काम चाहिँ यही बाँकी छ है त्यो एजाक्सको काम हैन सामान्य एचटीएमएल कै कोड भनौं अथवा केही कोड भनौं हैन सो अब जहाँ चाहिँ हामीले गएर के गर्न सक्छौं त भन्दाखेरि यो डेटालाई चाहिँ डाइनामिक ल्याउनु पर्यो भन्ने बित्तिकै डेटाबेस त चाहिहाल्यो सुरुमै पेज लोड हुँदै यो डाइनामिक आउनु छ के किन भोलि डेटाबेसबाट हट्न पनि सक्छ फेरि बस्न पनि सक्छ त्यही भएर त्यस्तो गर्न खोजे है अब डेटाबेस कनेक्सन गर्ने काम छँदैछ के लिएर आए भइहाल्यो अनि एसक्यूएल के हुन्छ त त्यो सबै कन्ट्रीहरुको लिस्ट सेलेक्ट गरेर ल्याउनलाई select stick from tbl underscore countries अरु के गर्नु पर्छ त्यसलाई के गर्न जरुरत छैन अब हामीलाई नाम अनुसार ल्याउने हो भने के गर्नु त अर्डर बाइ नेम अनुसार आउँछ के सर्टिङ भएर अब यसलाई एक्जिक्युट गर्छौं र एउटा रिजल्ट हामीले चाहिँ स्टोर गर्छौं है त सो कनेक्सनबाट हामीले के गर्छौं त फेरि एक्जिक्युट गर्छौं जहाँ के पास गर्छौं एसक्यूएल पास गर्छौं ठीक छ इको एसक्यूएल है यहाँ एसक्यूएल सम्म ठीक छ अब रिजल्टलाई प्रिन्ट आउट गर्नु पर्यो फेरि एसक्यूएल को आयो भने चाहिँ प्रिन्ट आउट डलर नम्बर्स कति आउनु पर्छ अहिले थाहा छ 4 किन 4 आइराछ भन्दा 4 आउनुको कारण चाहिँ के हो हाम्रो डेटाबेसमा कतिवटा कन्ट्री छ 4 वटा छ त्यही भएर 4 आइराछ यो 4 वटा आएकोलाई चाहिँ यहाँ यसरी 4 आएर मात्रै त भएन यहाँ कलर डिस्प्ले गर्नु पर्यो यहाँ अब यही गएर लुप लगाइदा हुन्छ php for each or while लुप नै लगाइदिनु सिधै हामीले for each लगाउनु पर्दैन while मल्टिपल चाहिँ ल्याइरहनु जरुरत छैन ब्राकेट लगाइदिउँ while dollar result tends to fetch एसोसिएटिभ एरे फेच गर्छ यसले के अब हेर यहाँ कतिवटा ड्रप डाउन आयो त नेपाल मात्र आयो 4 वटा आयो नि तर 4 वटा डेटाबेसमा कतिवटा छ कन्ट्री चाहिँ 4 वटा छ कन्ट्री 4 वटा छ नि त्यही भएर आएको अब मैले यहाँ जस्तै थप्ने गएर युके थप्ने अस्ट्रेलिया दुईटा थप्ने उल्टो भएछ दुईटा थप्ने अब आएर रिफ्रेश गरे पेज रिफ्रेश गर्ने बित्तिकै यहाँ कतिवटा भयो 6 वटा भयो भनेपछि यो त डाइनामिक आयो नम्बर अफ भ्यालु त डाइनामिक आयो तर एक्ज्याक्ट भ्यालु त आएन नि त त्यो भ्यालु चाहिँ यसले फेच गरेर एउटा भेरिएबलमा स्टोर गराउँ के यहाँ एउटा रो भन्ने भेरिएबलमा फेच गराउँ सो रोमा चाहिँ के आउँछ एकचोटीमा एउटा कन्ट्रीको लिस्ट आउँछ यहाँबाट ब्राउजरको लिस्टबाट यहाँ एउटा आउँछ एकचोटीमा अर्कोचोटीमा अर्को आउँछ अर्कोचोटीमा अर्को आउँछ ठीक छ सो अब रोको चाहिँ त्यो त भेरिएबल php को भेरिएबल हो नेम गर्नु त
आयो ठ्याक्कै डेटाबेसबाटै आयो नि त होइन। सो डेटाबेसबाट मैले हटाइदिने बित्तिकै के हुन्छ आफै हटाइदिएँ, गरेर रिफ्रेस गरेँ भने के भइरहेछ हेर त, हट्यो। अँ, सो अब कोड चलाइरहनु जरुरत भएन कि त्यो हटाउनलाई। भ्यालु चाहिँ यो नेपाल नलेख्ने, भ्यालुमा चाहिँ यसको आइडी पास गरिदिने। किन आइडी पास गर्ने एकछिनमा थाहा पाइहाल्छौ है त। इको डलर रोको आइडी गरिदिने। कन्ट्रोल गरेर हेरौ त, आइडी हेरौँ है त, भ्यालुमा के आइरहेछ 3 2 1 5 4 भ्यालुमा आइरहेछ। 3 2 1 देखिने के रहेछ नाम। अनि किन हामीले भ्यालुमा चाहिँ यस्तो लेखिरहेछौँ र नाममा चाहिँ देखाउने चाहिँ यस्तो गरिरहेछौँ त भन्दाखेरि हामीले अब यहाँ सिटी भन्ने ल्याउनु छ नि त। सिटी ल्याउनको लागि त कन्ट्री मात्रै स्टोर भएर हुन्छ त हुँदैन। सिटी पनि त स्टोर गर्नु पर्यो छुट्टै। सिटी अरूले ल्याएर त राख्दैन। त्यही भएर सिटी पनि स्टोर गर्नको लागि के गर्छौँ त हामीले छुट्टै एउटा टेबल बनाउँछौँ। सिटिज भन्ने बनाइयो। नम्बर अफ कलम 3टा राख्ने है। 3टा के एउटा आइडी, एउटा यो सिटी कुन कन्ट्री अन्तर्गत पर्छ कन्ट्री आइडी, अर्को चाहिँ सिटीको नेम नेम। यो कन्ट्री आइडी पनि के हुन्छ इन्टिजरै हुन्छ। कन्ट्री आइडी आइडी भनेपछि नम्बरमा जान्छ नि हो त्यस्तो आइडी हुन्छ। भनेपछि यहाँ के छ त कन्ट्री टेबलको आइडी ल्याउने हो भने यो त इन्टिजर हो नि त। हजुर कन्ट्री टेबलको आइडी ल्याउने हो नि त हामीले यहाँ त कन्ट्री हजुर आइडीमा। त्यही भएर त्यो इन्टिजर इन्टिजर हुन्छ है। नेम चाहिँ के हुने भयो फेरि पनि ए भाग भएका क्यारेक्टर 100 क्यारेक्टर राख्यौँ। अरु हामीलाई के चाहियो त माथि प्राइमरी की प्राइमरी हैन। अब नेमलाई युनिक गर्ने हो त सिटीको नेमलाई। युनिक होला नि नेमहरू जान्छ। अब कतै चाहिँ नहुन पनि सक्छ है युनिक। फेरि विचार गरौँ, कहिलेकाहीँ दुईटा कन्ट्रीको मिलाएर उ गर्ने केसहरू पनि हुन सक्छ के। ए दुईटा कन्ट्रीमा के भइदिन्छ सेम नाम पनि पर्दैन सक्छ एकदमै। जस्तै यता त खासै नहोला होइन, बाहिरतिरको अथवा यहीँ इन्डिया र नेपालकै हेऱ्यो भने पनि सायद कति ठाउँहरू रिपिटेड छ होला कि नाम, सिटीको नामहरू एकदम पपुलरमा त नहोला, तर इन जेनरल सिटीहरूमा गयो भने त्यस्तो केसहरू छ। अन्टारियो भन्ने युएसमा होइन पनि छ क्यानाडामा नेपालमै छ नि, नेपालमै हाम्रो महेन्द्रनगर भन्ने यता तराईतिर पनि छ होइन। हजुर महेन्द्रनगर कञ्चनपुर भन्ने उता उता सुदूरपश्चिममा पनि छ के। त्यस्तो एकदम भइरहेको हुन्छ। हुन्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ हामीले युनिक नगर्दै राम्रो है। डिफेन्स रिक्वायरमेन्टले नै युनिक गर्नु भन्यो भने त अब केही फरकै परेन, गर्न मिलिहाल्यो। रिक्वायरमेन्टले युनिक गर्नु भनेको छैन भने चाहिँ त्यो गरिरहनु जरुरतै छैन। अहिलेको लागि सेभ गरिदिउँ यसलाई। अब सिटीहरू इन्ट्री गर्नु पर्यो नि त्यहाँ त। इन्सर्ट गरौँ है त। फरेन की बनाइयो भने इन्सर्ट गर्न सजिलो हुन्छ। एउटा फरेन की बनाइराख्छु है त म। फरेन की एड गर्ने तरिका पनि थाहा हुन्छ। यहाँ रिलेसन भ्यूमा जान्छौँ अनि यहाँनिर इन्टरनल रिलेसनसिप भन्ने हुन्छ है। यहाँ आइडी चाहिँ कन्ट्री टेबलको आइडी लिएर आउँछौँ। अब म इन्सर्टमा गएँ भने यहाँ आयो कि नेपाल काठमाडौँ नेपाल चितवन नेपाल विराटनगर इन्डियाको हालौँ एउटा दुईटा दिल्ली। यो खास मैले यहीँबाट हालेको छु होइन, तर यो चाहिँ वेबको फर्महरू बनाएर गरिन्छ खास चाहिँ। इन्डिया मुम्बई। अब फेरि इन्सर्ट गरौँ। अब चाहिँ अरूमा हालौँ है त, जस्तै युएसएमा हालिदिउँ।
वाशिंगटन डीसी वाशिंगटन गर्ने है त ओहो एउटा चाहिँ मिस्टेक भएछ यहाँ ल हामीसँग अहिले 3टामा मात्रै छ अर्को एउटा नि राखिराखौं युके मा युके को के हो त लन्डन लन्डन चाइना लिभरपुल अब के यस्तो बेजिङ ए चाइना बेजिङ ल यति मात्रै भयो है त यो त हाम्रो छ नि त हैन त हामीले अब गर्ने के हो भन्दाखेरि यहाँनेरबाट यो कन्ट्री चुज गर्दाखेरि यो कन्ट्रीको आईडी पत्ता लगाउने त्यो आईडी अनुसार डेटाबेसबाट यहाँ गएर यो कन्ट्रीको सिटीको लिस्ट निकाल्ने र त्यही सिटीको लिस्ट ल्याएर यहाँनेर डिस्प्ले गर्ने त्यसको लागि यो तलको लेखिरहने जरुरत छैन है अब हामीले यहाँनेर इभेन्ट के क्याप्चर गर्छौं भन्दा कन्ट्री चेन्ज गर्दाको इभेन्ट क्याप्चर गर्छौं कन्ट्रीको चेन्ज इभेन्ट है तो ह्याश युजर नेम गर्नु परेन अब ह्याश कन्ट्री की अप पनि हुनु परेन चेन्ज इभेन्ट है त्यो चेन्ज इभेन्टमा हामीले के गर्ने भयो त कन्ट्री तान्ने भयो त्यसको भ्यालु के छ के तान्छौं अजाक्स के कल गर्छौं 24 नबनाऊ 25 बनाऊ get underscore city.php get city.php भन्ने भयो यहाँ के पास गरौँ सिटी को आईडी कन्ट्री को आईडी कन्ट्री आईडी पास गरौँ त्यो चाहिँ केमा छ यो कन्ट्री मा छ भनेर हामीले केमा राखेका छौं पहिले कन्ट्री मा राखेका छौं त्यही कन्ट्री पास हुन्छ ध्यान छ टेक्स्ट पोस्ट मेथड यो तलको पार्ट अहिलेलाई चाहिएन अहिलेलाई console.log मात्रै गर्छौं अब console त आउँछ यहाँ नै हेर्न सकिहाल्छ हामीले console मा केही पनि एरर छैन सो चाइना गरे एरर आयो एरर हो त्यो कनेक्ट भएको छैन होला 404 एरर आइरा छ भनेको यहाँ डेटा छैन त यो फाइल छैन हैन तो के गर्नु पर्यो त 25.get underscore city.php एउटा सिटी लिस्ट भनेर यतिकै लेखे अहिलेको लागि सो मैले यसलाई चाहिँ क्लियर गरेर अब चुज गरे भने यसले के रिटर्न गर्दिन्छ हेर त सिटी लिस्ट कहाँ आएको त यहाँबाट आएको के सो यो नगरेर उताबाट पोस्टमा के डेटा आएछ चेक गरौँ न त एकचोटी त्योबाट एजाक्समा के डेटा सेन्ड गरेर रहेछ चेक गरौँ है त 3 नम्बर पास भयो हेर त चाइनाको आईडी कति थियो कन्ट्री आईडी 3 नेपालको कन्ट्री आईडी 1 इन्डियाको 2 युके को 5 ठीक छ यो अब यो अनुसार डलर कन्ट्री आईडी इक्वल टु गरौँ डलर अंडरस्कोर पोस्ट को केमा आएको रहेछ डेटा कन्ट्री आईडी मा सो कन्ट्री आईडी तानौ याद गरौँ है यो कन्ट्री आईडी यो भ्यालु हो यो कन्ट्री आईडी हो सो यो कन्ट्री सँग मिल्नु पर्यो यो कन्ट्री चाहिँ यहाँको आईडी सँग म्याच हुनु पर्यो है र यहाँनेरको यो कन्ट्री आईडी छ नि यो त मैले नयाँ बनाएको भेरिएबल हो यो अब हामीले यहाँलाई तल युज गर्दै जान्छौं कि सो डेटाबेस कनेक्सन यसमा पनि चाहिहाल्छ फेरि अगाडि गरेको थिए भन्न पाइदैन यसमा यो पेजलाई त्यसले चिन्दैन कनेक्सन त जस्ताको तस्तै नै हो अब एसक्यूएल के त सिटीबाट कन्ट्री सेलेक्ट गर्ने सेलेक्ट asterisk from tvl underscore cities सबै सिटी त सेलेक्ट गर्ने हैन नि त हामीले कुन सिटी सेलेक्ट गर्ने त जुन चाहिँ नाम आउँछ त्यसको पनि हजुर नाम आएको सिटी नाम आएको कन्ट्रीको सेलेक्ट गर्ने केबाट आईडी बाट हो उताबाट युजरले यहाँलाई जुन चुज गरेछ कन्ट्री त्यही कन्ट्रीको मात्र चुज गर्ने सेलेक्ट गर्ने हो त्यो कन्ट्रीको भ्यालु हामीले एजाक्सबाट पास गरेका थियौ एजाक्सबाट आएर यो भेरिएबलमा बसिरहेछ वेयर सो कन्ट्री आईडी इक्वल टु डलर कन्ट्री आईडी
सो यो कन्ट्री आइडी भन्ने भेरिएबल यो भ्यालु चाहिँ है अब यो चाहिँ यो भेरिएबलसँग म्याच हुनु पर्यो, यो चाहिँ हाम्रो यो टेबलको आइडीसँग म्याच हुनु पर्यो, यो कोलमसँग म्याच हुनु पर्यो है त। भोलि हाम्रो सब्जेक्ट जस्तै क्लास र सब्जेक्ट भन्ने भयो भने के हुने भयो त, क्लास अनुसारको सब्जेक्ट ल्याउनु पर्यो भने के हुन्छ त, एउटा क्लासेस भन्ने टेबल होला कन्ट्री जस्तै, अर्को सब्जेक्ट्स होला, सब्जेक्ट्समा गएर क्लास आइडी हुन्छ अनि सब्जेक्टको नाम हुन्छ, त्यसै यहाँ के आउनु पर्यो त्यो बेलामा क्लास आइडी आउनु पर्यो। अब यसलाई एक्जिक्युट गर्नु परिहाल्छ, एउटा रिजल्टमा स्टोर गरिहाल्छौँ यसलाई फेरि हामीले डलर कनेक्सन टु क्वेरी एसक्यूएल पास गरिदिन्छौँ र प्रिन्ट आउट गरेर हेरौँ रिजल्टमा के आउँदो रहेछ। इन्डिया अनएक्सपेक्टेड डलर अन्डरस्कोर पोस्ट भन्दैछ इक्वल टु छुटेछ यहाँ, साइन आएर नम्बर्स कति आयो, यो वान किन आयो, यहाँ चाइनाको कतिवटा सिटी छ जम्मा, एउटा, नेपाल गरौँ कति आयो, 3, किनकि हामीसँग कतिवटा छ यहाँ 3टा सिटी छ, युएसए को 2टा रहेछ हो हैन। सो त्यो अनुसार हाम्रो चाहिँ अब डेटा फिल्टर हुन थालिसक्यो यसले। अब हामीले के गर्छौं, इफ रिजल्ट टेन्ड्स टु फेच नम रोज चेक गरे पनि भइहाल्यो सुरुमा, नम अन्डरस्कोर रोज इज ग्रेटर देन कति 0 छ भने व्हाइल लूप लगाइदिन्छौं, रिजल्ट टेन्ड्स टु फेच एसोसिएटिभ एरेमा फेच गर्छौं, त्यो सिटीलाई ल्याएर एउटा भेरिएबलमा राख्छौं, कुनै एउटा रो भन्ने भेरिएबलमा राख्यौं, सिटी भन्ने भेरिएबलमा राख्ने नि भयो है। सो यो सिटी भन्ने भेरिएबलमा चाहिँ भएको डेटा हामीले कहाँ देखाउनु छ अब, यो ड्रप डाउनमा है। सो ड्रप डाउन भित्रको डेटा ल्याउनलाई के गर्नुपर्छ, एचटीएमएल मा के लेख्नुपर्छ, ड्रप डाउनमा कुनै पनि नयाँ एलिमेन्टहरु थप्नु पर्यो भने हामीले एचटीएमएल मा के लेख्छौं, सेलेक्ट युज गरेर गर्ने भने हो हैन, सेलेक्ट भित्रै गएर थप्नु पर्यो भने त हामीले सिधै अप्सन मात्रै लेखे पुग्छ नि, अप्सन हो। अब यहाँ हामी अप्सन नै पपुलेट गर्दिन्छौं के, सुरुमा हामी एउटा अप्सन्स भन्ने भेरिएबल बनाइदियौं, भेरिएबलको नाम हो जे राख्न नि पाइहालिन्छ, समस्या हुँदैन। अब यहाँ चाहिँ एउटा अप्सन भन्ने बनाउँछौं, सेलेक्ट सिटी भन्छौं, भ्यालु इक्वल टु सुरुमा ब्ल्याङ्क। अब यही अप्सनमा थप्दै लाने के, ठीक छ, यही अप्सनमा के गर्ने थप्दै लाने। सो डलर अप्सन डट इक्वल टु, यो भने के हो त, असाइनमेन्ट अपरेटर हो है, यसले के गर्छ पहिला भएको अप्सन्सहरुमा थप्दिन्छ यसलाई लगेर, असाइनमेन्ट अपरेटर यसले आउँछ। त्यहाँ सिटी भन्ने ठाउँमा के आउनु पर्यो, नाम, सिटी को आईडी नेम आउनु पर्यो के। लास्टमा यो भेरिएबललाई के गर्छौं त, इको प्रिन्ट आउट, इको गर्दिन्छ। यो इको गरेपछि कहाँ जान्छ, उतापट्टि जान्छ ट्याक्समा। अब हेरौँ है त, चाइना के एरर आयो त, यहाँ लाइन नम्बर 9 मा अनएक्सपेक्टेड भन्दै आइरहेछ है, 9 नम्बरमा सायद यसले यो चाहिँ सपोर्ट नगरेको हो कि, हेरौँ त यो बेजिङ आयो, बेजिङ अप्सन छ भने इन्डिया, इन्डियाको मात्रै आयो, नेपाल, नेपालको मात्रै आयो, युके, युके को आयो, युएसए, युएसए को आयो। योलाई यो अप्सनलाई यहाँ भित्र लगेर हाल्नु पर्यो नि त अब त है। त्यसको लागि के गर्छौं भन्दाखेरि
भ्यालुमा पनि मिलाउनु पर्छ है फेरि, त्यहाँ मात्रै मिलाएर चाहिँ हुँदैन। यहाँ चाहिँ आइडी मिलाउनु पर्ने हुन्छ। आइडी यहाँ 10 आयो, यहाँ बेजिङ आयो। नेपाल गरियो भने यहाँ 1 काठमाडौँ, 2 चितवन, 3 विराटनगर आयो। अब यसलाई त्यहाँ लगेर हामीले राख्ने हो भने चाहिँ एजाक्सको यो फङ्सन भित्र यहाँ कन्सोल नगरेर यसको सट्टामा हामी के गर्छौँ, $city डट एपेन्ड रेस्पोन्सलाई चाहिँ एपेन्ड गरिदिन्छौँ कि। त्यो हेरौँ है त एकचोटि। चाइना आयो, इन्डिया, चाइनाको पनि आयो, इन्डियाको पनि आयो कि। नेपाल गरौँ, नेपालको पनि थपियो। युके गरौँ, युके पनि थपियो। युएसए गरौँ, युएसए पनि थपियो। फेरि चाइना गरौँ त, फेरि चाइना पनि थपियो क्या तल। हामीलाई चाहेको यस्तो हो त? होइन नि त। हामीले त पहिला चाहिँ नयाँ कन्ट्री सेलेक्ट हुन्छ भने त पुरानोलाई हटाएर अनि नयाँ देखाउने हो नि त। त्यसको लागि पहिला पुरानोलाई खाली गर्नको लागि चाहिँ इम्टी भन्ने एउटा मेथड हुन्छ, इम्टी गरिदिने र एपेन्ड गर्ने। एपेन्ड भने चाहिँ थप्ने यसमा लगेर। चाइना गरियो भने पुरानोलाई हटाएर उसले नयाँ राख्यो कि। इन्डिया गरौँ, नेपाल अटोमेटिक डाटाबेसमा अपडेट हुन्छ यसको सबै। डेटाबेसमा अपडेट हुने हैन यो, डाइरेक्ट यसमा मात्रै यो त डिस्प्ले मात्रै हो नि अहिले। अब यो त पछि यहाँ लगेर सेभ गर्ने कोड त डेटाबेसको कोड त छुट्टै छ नि। त्यो भनेको त एउटा कन्ट्री चुज गर्दा त्यसका सिटीहरू देखाउने, एउटा क्लास चुज गर्दा त्यसका सब्जेक्टहरू देखाउने। जस्तै एक क्लासमा फरक सब्जेक्ट हुन्छ, 2 क्लासमा फरक हुन्छ, 10 क्लासमा फरक होला, 12 मा फरक होला, ब्याचलर्समा फरक होला हैन। फरक हुन्छ नि त। त्यही भोलि कसैले युनिभर्सिटीहरुको रेजिस्ट्रेसन फर्महरु बनायो भने युनिभर्सिटीको रेजिस्ट्रेसन फर्ममा के हुन्छ? चेन्जेसहरु गर्नु पर्ने भयो। त्यो चेन्जेस गर्नु इमिडिएट चेन्जेस गर्नु पर्यो भने चाहिँ त्यसरी गरेछ भने। हजुर, इमिडिएट चेन्जेस गर्नु पर्यो भने चाहिँ यसरी गर्नुपर्ने हो भने। हो हामीले पेजलाई रिलोड नगरिकन तत्कालै चेन्ज गरेर देखाउनु पर्यो भने त गर्नु पर्यो। पेजलाई रिलोड गर्नु भएन के, रिलोड नगरिकन गर्नु पर्यो। ओके सर। अब यो युनिभर्सिटीहरुमा हुन्छ नि फ्याकल्टी वाइज प्रोग्रामको लिस्ट आउँछ नि। जस्तै साइन्स हो भने साइन्समा बीएससी, एमएससी, बीएससी को बायोलोजी हुन्छ हैन, फिजिक्स हुन्छ, के गर्ने हो त्यो अनुसारको फरक हुन्छ हैन। अनि म्यानेजमेन्टमा गयो भने के आउँछ? बीबीए, एमबीए, बीबीएस, एमबीएस, एमबीएम हैन, बीबीएम, थरी प्रोग्राम आउँछन्। आर्ट्समा बीए, अनि अब आर्ट्समा गयो भने बीए, के रे बीए, एमए हैन, बीएसडब्ल्यू पनि बीएसडब्ल्यू आउँछ, एमएसडब्ल्यू आउँछ। यी सबै के आर्ट्समा आयो। एजुकेसनमा गयो भने बीएड, एमएड, 1 इयर बीएड हैन, फेरि एमएड को पनि एजुकेसन वाला एमएड, आईसीटी वाला एमएड हुन्छ हैन, फरक छ नि त। आईटी मा गयो भने एमएसआईटी, आईटी गर्ने भने सीएसआईटी होला, एमएससी सीएसआईटी होला हैन, बीआईटी होला, फरक हुन्छ के। हजुर। यस्तो किसिमको केसहरुको लागि हामीलाई यो चाहिन्छ है। यो बिना चाहिँ हामीले त्यो गर्न चाहिँ मिल्दैन। त्यही भएर यो चाहिँ पहिला हामीले चाहिँ सबै चीजहरु चाहिँ डेटाबेस पनि चाहिने रहेछ यसको लागि, जावास्क्रिप्ट पनि चाहिने रहेछ, jQuery त आइ नै हाल्यो, PHP कोड पनि चाहिने रहेछ, HTML पनि चाहिने रहेछ। कति धेरै चीज मिक्स भएर मात्रै यो चीज बनिरहेछ के हैन। अर्को अब हामीले हस्पिटलहरुको सिस्टम बनायो भने के हुन्छ? हस्पिटलमा चाहिँ डाक्टरहरुको डिफरेन्ट आफ्नै क्याटेगोरीहरु हुन्छ नि हैन। कोही चाहिँ अब कार्डियोको हुन्छ, कोही चाहिँ जेनरल फिजिशियनहरु हुन्छ हैन, कोही चाहिँ गाइनोको हुन्छ, कोही चाहिँ अर्थोपेडिकहरु हुन्छ। त्यो तिमीले अर्थोपेडिक भनेर चुज गर्यो भने, अर्थोपेडिक्स भनेर चुज गर्यो भने अर्थोको डाक्टरहरुको मात्रै लिस्ट आउनु पर्यो। जेनरल फिजिशियन गर्दा जेनरल फिजिशियनको मात्रै लिस्ट आउनु पर्यो। टेबल के बनाउनु पर्यो त? अब पहिला सुरु डाटाबेसमा गएर अब त्यो थप्नु पर्यो। पहिला सुरुमा त डेटाबेसमा गएर एउटा चाहिँ डिपार्टमेन्ट भन्ने, डाक्टर डिपार्टमेन्ट भन्ने टेबल हुनु पर्यो। त्यहाँनेर के आउनु पर्छ? अर्थोपेडिक, जेनरल फिजिशियन हैन, गाइनोकोलोजी अथवा अब यो कार्डियोलोजी के हो सबैको आउनु पर्यो। स्किनहरुको डाक्टर हो भने स्किन के आउनु त्यो अनुसार आउनु पर्यो। ईएनटी हो भने ईएनटी को आउनु पर्यो। अनुसार डिपार्टमेन्टको लिस्ट आउनु पर्यो।
अनि डक्टर टेबलमा लगेर त्यो डिपार्टमेन्टको आइडी चाहिँ के गर्नु पर्यो त फरेन की बनाउनु पर्यो डक्टर टेबलमा लगेर के गर्नु पर्यो त डिपार्टमेन्टको आइडी के गर्नु पर्यो फरेन की बनाउनु पर्यो अन्त कहाँ हुन सक्छ होला यस्तो एक्जाम्पल भन्नु त अन्त अब कलेज भनेपछि स्कुल भए स्कुलको हुन्छ नि जस्तै इ कमर्समा भनौँ न कमर्समा क्याटेगोरी अनुसारको सब क्याटेगोरीहरू आउँछ नि हैन जस्तै फेसन हो भने फेसन भित्र के हुन्छ मेन फेसन हुन्छ वुमेन फेसन हुन्छ त्यो हामीले देखिरहेको हो नि त हजुर हजुर हो त्यस्तो किसिमको जस्तै यहाँ इलेक्ट्रोनिक डिभाइसमा गयो भने के छ त फेरि यहाँभित्र गएपछि नि के छ अर्को छ सब अप्सनहरु हैन त्यो यिनीहरू के हो त सबै डेटाबेसबाटै ल्याएको हो के अब हाम्रो कारहरूको उरमा गयो भने टाटा मोटर्स भनेर गयो भने टाटा मोटर्समा पनि त्यस्तै खालको होला यिनीहरूको सिरिज अनुसार प्रडक्टको यहाँ छ नि कार एन्ड स्पोर्ट युटिलिटी भेहिकल ट्रक एन्ड बस डिफेन्स तीन टाइपको रहेछ हैन त कार भेहिकल्समा गयो भने के हुन्छ त अब नयाँ अपडेटहरु के कारहरुको मात्रै दिन्छ उसले ट्रकहरुमा गयो भने ट्रकको दिन्छ डिफेन्स पनि बनाउँछ टाटा मोटर्स जस्तै कार एन्ड यसमा गयो भने कारको मात्रै आउने भयो अब हैन त्यो कारमा पनि अझै होला यसको ब्रान्ड अनुसार यो सबै काम गर्नको लागि चाहिँ के चाहिँदो रहेछ त डाटाबेस एजाक्स चाहियो हामीलाई डेटाबेस पनि चाहियो डेटाबेस बिना त हुने कुरै भएन केही पनि यो सबै चीजहरु चाहिँ त्यहाँबाट हामीले उ गर्दै ल्याउने हो कि ड्राइभ गर्दै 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 ल्याउँछौं जस एजाक्सले चाहिँ लोड हुनु हुँदैन इमिडिएट ठ्याङ ठ्याङ डाटाबेस रिड गरेर भए पनि रिलोड नगरिकन रिजल्ट फास्ट रिजल्ट दिन्छ हो जस्तै फेसबुकमा लाइक गर्दा के हुन्छ होला त अब एजुम गरौँ त फेसबुकमा लाइक गर्दा अब इमिडिएट रिएक्सन आइहाल्छ लाइक थिच्ने बटन हैन बित्तिकै लाइक थिच्ने बित्तिकै एउटा इभेन्ट क्याप्चर हुन्छ त्यो इभेन्ट गएर डेटाबेस के रे फेसबुकको डेटाबेसमा हिट गर्छ हैन त्यो पोस्टको सर्टेन हाम्रो पोस्टहरुको आइडी होला फोटोको आइडी होला त्यो फोटोको आइडी अनुसार गएर लाइकले के गरिदिन्छ इन्क्रिमेन्ट गर्छ त्यहाँबाट रेस्पोन्स आइसकेपछि त्यो रेस्पोन्सले गर्दाखेरि यतापट्टि फेरि के गरिदिन्छ त हाम्रो जस्तै 2 छ भने बढेर कति हुन्छ 3 हुन्छ 5000 छ भने बढेर 5001 हुन्छ है एजाक्स मात्रै पनि फेरि सोलुसन हैन ओभरअल हुन चाहिँ सोलुसन एजाक्स हो भोलि अरु ल्याङ्ग्वेज अनुसार फरक फरक हुन्छ अरु कन्स्ट्रक्ट अनुसार फरक फरक नै हुन्छ है त ल यो चाहिँ हाम्रो जेनरल एजाक्सको कन्सेप्ट हो हैन एजाक्सको दुईटा एक्जाम्पल हेर्न हामीले दुईटा मजाले गर्न सक्यो भने कन्सेप्ट बुझिन्छ र हामीलाई भोलि चाहिए अनुसारका जति पनि हुन्छन् सबै गर्न सकिन्छ भनेपछि त अब हामीले त्यो एजाक्सबाट गर्न सक्यो भने चाहिँ अब यो उसको सब मेनुहरु खेल त्यो के रे यो हुन्छ नि क्याटेगोराइजहरु त्यो डाटाबेसमा राख्दै इमिडिएट रेस्पोन्स दिने अब यसरी त चाहिँ अब तपाईले देखा जस्तै हो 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 त्यो भ्यालुहरु मजासँग बुझ अब राखेर अब जस्ट लिंक गर्न सक्यो भने चाहिँ हामीले जस्ट बनाउन सक्नु रहेछ सक्छ तपाईले त्यो एउटा एक्जामको अस्ति नै प्लान गरेको थियो नि हजुर हजुर अब अलिअलि आइडिया भयो भन्नाले अब त्यही त त्यो क्वेशन भन्ने क्वेशनहरु एउटा टेबलमा बस्ने भयो हजुर त्यसको आन्सरहरु अर्को टेबलमा बस्ने भयो हैन नेक्स्ट गर्ने बित्तिकै कसरी क्वेशन आन्सर आउँदो रहेछ त आफै त्यसरी लोड नगरिकन नेक्स्ट गर्दाखेरि डेटाबेसमा लगेर पहिला चाहिँ अहिलेको क्वेशनको आन्सर सेभ गर्नु पर्यो त्यसरी यसबाटै नै यसबाटै हुन्छ सर यसबाटै गर्ने त हो नि भन्नाले टेबल बनायो हैन सर टेबल बनाइयो हैन एउटा चाहिँ क्वेशन्स मात्र राख्यो अर्को चाहिँ आन्सर राख्ने होला नि त एउटैमा क्वेशन आन्सर राख्न नि मिल्छ हैन जस्तै कसैले टिक लगाए आन्सर हजुर आन्सर करेक्ट छ कि छैन भन्ने कुरा पेज रिलोड नगरिकन त्यही देखाउनु पर्यो कि टिक लगाउने बित्तिकै अब के गर्नु पर्यो त एजाक्सबाट जेक्वेरीबाट त्यो क्वेशनको क्याप्चर गर्नु पर्यो क्लिक गर्दाको इभेन्ट क्याप्चर गर्नु पर्यो अप्सन क्लिक गर्दाको इभेन्ट क्याप्चर गर्नु पर्यो पहिला त्यो क्लिक गर्दाको इभेन्ट क्याप्चर गरेपछि अहिले कुन अप्सन क्लिक गरे थाहा भइहाल्छ
अँ अनि कुन क्वेसन हो भन्ने कुरा पनि लिनु पर्यो। त्यो क्वेसनबाट यो अप्सन चुज गर्यो भनेपछि डेटाबेसमा गएर चेक गर्नु पर्यो। त्यो क्वेसनको एन्सर त्यो हो कि होइन चेक गर्नु पर्यो। डेटाबेसमा स्टोर अलरेडी भएको हुन्छ। अनि छ भने चाहिँ त्यो अनुसारको करेक्ट भनेर त्यहीँनिर रेस्पोन्स दिनु पर्यो। छैन भने पछि त्यो अनुसार रेस्पोन्स दिनु पर्यो। उसले नेक्स्ट गर्छ त्यसपछि। के अरे लास्टमा सबमिट गरेर एक्सन दिन नि मिल्छ नि सर यसमा? त्यो त पछि फेरि स्टोर गर्ने फेरि छुट्टै मेकानिजम भयो। चेक गर्ने छुट्टै मेकानिजम छ, स्टोर गर्ने छुट्टै मेकानिजम होइन छ। भनेको चाहिँ अब टिक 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 लाग्यो नि सर। हो अनि सबै टिक लगाएपछि अब इमिडिएट रियाक्सन चाहिँ अब एजाक्सले गरायो, यो एजाक्सले डाटाबेसले हो लगायो। हो अन्त अब मेरो उसमा चाहिँ अब टिक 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 गऱ्यो, लास्टमा सबमिट गरेपछि चाहिँ डाइरेक्ट सो हुने क्या, त्यो प्रिन्ट हुने क्या। त्यस्तोको लागि त एजाक्स चाहिएन। त्यो सिधै डेटाबेसमा राखेर डेटाबेसबाट लास्टमा क्यालकुलेसन गरेर देखाउँदा भइहाल्छ। भनेपछि अलिक सिम्पलै रहेछ नि त। सिम्पल त सिम्पल, तर त्यो पनि फेरि त्यो 20वटा डेटा त डेटाबेसमा राखिरहनु पर्यो नि त। ए त्यो 20वटा होला, 30वटा होला, 50वटा होला, जतिवटा क्वेसन हुन्छ। त्यो डाटाबेसमा राखिरहने हराउनु त के अरे उस त बिग्रिँदैन नि भनेको त, त्यो केही आफै रिमुभ त हुँदैन नि सर? यस्तो हुन्छ, डेटाबेसमा राख्यो भने चाहिँ रिमुभ हुने चान्स कम हुन्छ। अब हामीले सेसनमा राखियो या कुकीमा राख्यो भने के भइदिन्छ भन्दाखेरि कुकीमा पनि बरु सर्टेन टाइममा बस्ला, केही फरक नपर्ला। तर सेसन त हाम्रो नर्मली जस्तै अब यो चल्दा चल्दै बत्ती गइदियो भने, इक्जाम दिइरहेको बेला बत्ती गयो भने के हुन्छ त? ए भनेपछि त्यसो सेसन त हट्छ नि त। हामीले जब ब्राउजर क्लोज गर्छौँ सेसन त डिस्ट्रोय हुन्छ आफै। अनि त्यसको लागि त हामीले सबै त उस त सर्भरमा होस्ट गरेर हुन्छ नि सर? हो, त्यही भएर त हामीले सर्भरमा होस्ट गरे पनि त के हुन्छ भन्दाखेरि सेसन बन्दाखेरि त सेसनको एउटा आइडी आएर बसेको हुन्छ नि त ब्राउजरमा। हजुर हजुर। त्यो आइडी नै डिस्ट्रोय हुन्छ नि त ब्राउजर क्लोज भएपछि। नेक्स्ट टाइम चिन्दैन क्या उसले। त्यही भएर डेटाबेसमा लगेर लगइन गरेको युजरहरूको आइडीको आधारमा के गर्नुपर्छ त, त्यो एन्सरहरू चाहिँ सेभ गरिरहनु पर्छ। ओके, अनि मात्रै हुन्छ। हुन्छ सर, अझै बुझ्छु न बिस्तारै। हजुर अझै हुन्छ, अझै बुझ्छु पछि गर्दै आएपछि ल ल ल। बुझाउनु पर्यो।